Moments later. So guys, hey, Vaishya Ramad is feeling good for you, right? Don't mind me. I'm trying to go to the other day. They were a bunch of them that is for you. It was a good one. First of all, my God.
अलराइट गाइज, होइन मेरो बाइकको चाहिँ सर्भिसिङ सर्भिसिङ भइसक्यो होइन, अब चाहिँ हामी निस्किनु पऱ्यो, म चाहिँ अब लास्ट टाइम भनेको होइन पासिङ गर्ने हामी निस्किनु त मेरो बाइक चेकिङ गर्नलाई गइरहेको छैन। सो गाइज त्यहाँ मेरो बाइकको मोबिल चेन्ज भइरहेको छ, मेरो बाइकको चाहिँ आधी उधी काम भइसकेको छ गाइज, होइन अब चाहिँ वासिङ ससिङ हानेर जानुपर्छ हामी। सो होप गाइज, होइन मेरो बाइक त खत्ने भन्यो होला, होइन भयो भने यो सटरडे मोरङ जानु सक्छ। इफ होइन भयो भने चाहिँ सटरडे लेट टाइम